कोभिड-19 को संक्रमण फैलिन नदिन सुरक्षित रहन साथै वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नु हुन हार्दिक अनुरोध गरिन्छ। भीडभाड नगरौ र नगराऊ, सामाजिक दूरी कायम गरौ र गराऊ, सैनिटाइजर वा साबुन पानीले मिची-मिची हात धौ र सुरक्षित मास्कको प्रयोग गरौ। कोरोना भाइरस सम्बन्धी शंका लागेमा तुरन्त स्वास्थ्य संस्थामा गई उपचार गरौ। कोरोनाको संक्रमणबाट आफू पनि बचौ र अरूलाई पनि बचाऊ। सामाजिक समस्या जस्तै बाल विवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौ र यस्तो भय गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराउ। गाउँघरमा हुने खेलकुद लगायत अन्य प्रतियोगितामा सहभागी बनी आन्तरिक क्षमताको विकास गरौ। बेला बेलामा वडाबाट पाइने अनुदान, सहयोग र तालिममा सहभागी हुन वडा कार्यालयमा बेला बखतमा सोधपुछ गर्ने, जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौ र जरिवानाबाट बचौ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सर्पले टोकेमा कुन सर्पले टोकेको हो सही यकिन गरौ र तुरन्त स्वास्थ्य संस्था वा सर्पदंश केन्द्रमा गई उपचार गरौ। घरेलु उपचार र झारफुकमा विश्वास नगरौ। वडाबाट दिइने विभिन्न खोप कार्यक्रममा सहभागी बनी पूर्ण खोप अभियानलाई सफल पारौ। बाल बालिकाको पढाइ प्रति विशेष ध्यान देऊ। विभिन्न वैकल्पिक माध्यमबाट विद्यार्थीको पढाइमा जोड देऊ। विद्युतको खपत कम गर्न CFL बल्बको प्रयोग गरौ। बचत गर्ने बानी बसालौ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाइमा विशेष ध्यान देऊ। अवैध मदिरा उत्पादन, बिक्री, वितरण नगरौ, नगराऊ। पानीलाई शुद्धिकरण गरेर मात्र पिउने बानी बसालौ। गाउँघरमा जुट्ने जनशक्तिलाई आफ्नो गाउँको विकास निर्माणको काममा उपयोग गरौ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार, अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी देऊ। वन आग लागि भएको थाहा पाए तुरन्त आगो नियन्त्रण गर्न सहयोग पुर्याऊ। वन हाम्रो प्राकृतिक सम्पदा हो। वन रहे मात्र हामी मानव रहन्छौ भन्ने कुरा बुझौ र बुझाऊ। मादक पदार्थ सेवन गरी वा तीव्र गतिमा सवारी साधन नचलाऊ। धार्मिक, सामाजिक, सांस्कृतिक सद्भाव बिथोल्ने गतिविधिहरू नगरौ, नगराऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौ। बाँझो जमिनमा सुन फलाऊ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौ। मौलिक कला संस्कृति झल्कने किसिमका नाचगानलाई प्रोत्साहन गरौ। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौ। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा नगरवासी, गाउँवासी, वडावासी तथा समस्त स्वदेश र विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। वडाध्यक्ष केशवराज आचार्य तथा समस्त घोराई उपमहानगरपालिका वडा नम्बर 2 को कार्यालय परिवार दाङ।